नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँगै हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान मन्त्रीमण्डलमा एकजना उपप्रधानमन्त्री छन् जो ज्यादै उर्वर छन्। चाख लाग्दा कर्तव्य गरेर जनता हँसाउँछन्। एक महिनाभित्र काठमाडौँका सडकमा परेका खाल्डा पूर्ण उनले दिएको निर्देशनले हावा खाएको देखेर मान्छेहरू हाँसेको हाँसै छन्। किनभने बिग्रेका भत्केका कुरा देखेर नेपाली जनतालाई कुनै पीर नै पर्दैन, यस्तैमा बानी बसिसकेको छ। नहुने कुरामा निर्देशन दिएपछि मान्छे हाँस्नु स्वाभाविक नै थियो। यिनै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ हिजो सिराहा र धनुषा जोड्ने हुलाकी राजमार्गमा बनाइएको एउटा पुलको निरीक्षण गर्न त्यहाँ पुगे। 78 असारमा पुल भाँसिएको त्यो पुलको फोटो भाइरल नै भएको थियो। मन्त्री श्रेष्ठ निरीक्षणमा जाँदा साउथ इन्डियन फिल्ममा देखाइने जस्तो गाडीका लस्कर थिए। यस्तो लस्करका साथ उनी भाँसिएको पुल मुनि पुगे। त्यही पुल मुनि बनाइएको मञ्चमा उभिएर मन्त्री श्रेष्ठले नयाँ पुल चाँडै बन्ने उद्घोष गरे। मन्त्रीका कुरा सुन्नेहरूले पर्र ताली बजाए, तर भाँसिने पुल बनाउने ठेकेदारलाई कारबाही गर्ने बारे कुनै कुरै भएन। अर्को रमाइलो किस्सा पनि हिजै बनेको छ। संयुक्त राष्ट्रसङ्घको एउटा सभामा भाग लिन सरकारले परराष्ट्र मन्त्रीलाई पठाउने निर्णय फागुन 4 मै गरेको थियो। त्यो सभामा जान सामान समेत प्याक गरेर निवर्तमान परराष्ट्र मन्त्री विमला राई पौडेल तयार भएकी थिइन्। एकाएक प्रधानमन्त्री प्रचण्डले उनलाई रोकिदिए। पौडेलको सट्टा प्रधानमन्त्री प्रचण्डले कुनै कानुनी हैसियत नभएका माधव नेपालका आफन्त गोविन्द बन्दीलाई जेनेभातर्फ पठाए। बन्दी उनै व्यक्ति हुन् जो अघिल्लो सरकारमा 6 महिनेवाला कानुन मन्त्री थिए। अहिले गोविन्द बन्दीको कुनै सरकारी स्टेटस छैन, तर उनी नेपाल सरकारको प्रतिनिधित्व गरेर संयुक्त राष्ट्रसङ्घको सभामा पुगे। सरकार यही शैलीमा अघि बढ्दै गयो भने कुनै दिन भेल्लु बाजेलाई सार्कमा, अघोरी बाबालाई बिमस्टेकमा, मुकुन्द घिमिरेलाई WHO मा, दुर्गा प्रसाईलाई वर्ल्ड ब्याङ्कमा पठाउन बेर छैन। प्रधानमन्त्रीका कार्यकर्ता आफन्त निकट समेत सबै प्याक भएपछि गोविन्द बन्दी छानिएका हुन् कि? आशा गरौँ मामिला बिस्तारै खुल्दै जाला। प्रसङ्ग वर्तमान सरकारको मात्र होइन, अघिल्लो देउबा सरकारको पनि अलिकति जोडिहालौँ। देउबा सरकारले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई फेरि 25 लाख र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई 20 लाख रुपैयाँ उपचार गर्ने खर्च भनेर बाँडेको रहेछ। हालसम्म यी दुई पूर्व विशिष्टको उपचारमा राज्यले 2 करोड 75 लाख खर्च गरिसकेको छ। यो समाचार सुनेर निकै खुसी लाग्यो। कम्तीमा सरकारले पूर्व विशिष्टहरूको जीवन रक्षाका लागि यति धेरै जिम्मेवारी त देखायो। उपचार गरेर बाँच्न पाउने हरेक नागरिकको अधिकार हो। यो अधिकार रक्षाका लागि देउबा सरकारलाई धेरै धेरै धन्यवाद छ। अब यो देशमा डिप्रेसनको औषधि खान नपाएर मर्ने तमाम नेपालीहरूबारे सरकार के भन्छ त? यसको जवाब चाहियो। बैंक, लघुवित्त र सहकारीको पीडाले 1500 मानिसले आत्महत्या गरेर ज्यान फाले भन्ने गरिन्छ। ती मृतकको आत्माले अब के भन्ला? नेपाली महिलाहरूले बाटोमै बच्चा जन्माएका समाचार अहिले पनि फाटफुट आउँछन्। तिनका लागि के हुन्छ? उपचार खर्च तिर्न नसकेर अस्पतालको माथिल्लो तलाबाट बिरामीहरू हाम फाल्छन्। तिनका लागि सरकारले के गर्छ त? हुने खाने पहुँच पुर्याउनेहरूका लागि त राज्य कोषको ढुकुटी छँदैछ, तर निरीह र निमुखाका लागि सरकारले गर्ने काम चाहिँ के होला भनेर धेरैले आशाको नजर सरकारतिर लगाएर बसेका छन्। आशा गरौँ देशका प्रधानमन्त्री, क्रान्तिका नायक अहिलेको शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था सुधार गर्न दिनरात मेहनत गरिरहनु भएको छ। यो कुरा घामझै छर्लङ्ग पनि भएको छ। प्रचण्ड जस्ता सुधार, विकास र उन्नतिका अग्रपुरुष प्रधानमन्त्री भएको बेला देशमा केही होला कि? मन बहलाउन पनि कहिलेकाहीँ यस्ता शब्द फुराउनु पर्ने रहेछ। दर्शकबिन, हिजो अस्तितिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्दै हुनुहुन्थ्यो, प्रचण्डले जनयुद्धका घाइतेलाई त धोका दिन्छन् भने मलाई धोका दिनु कुन अनौठो भयो र? हाम्रा नेताजीहरूको व्याख्या पनि घाम लाग्दा एउटा, पानी पर्दा अर्को हुन्छ। अध्यक्ष ओली त मिस्टर नो अल वा भनौँ श्रीमान सर्वज्ञ जस्तो हुनुहुन्छ। उहाँलाई थाहा नभएको, ज्ञान नभएको कुनै विषय नै छैन भन्दा फरक पर्दैन। सङ्गीतका सुरदेखि ब्रह्माण्डको व्यास, कोरोनाको औषधिदेखि न्युटनका सिद्धान्तसम्मको ज्ञान उहाँमा छ। तर के प्रचण्ड बारेको यति ज्ञान पुस 10 मा थिएन र? प्रचण्ड धोकेबाज हुन् भन्ने कुरा पुस 10 मा थियो कि थिएन? उहाँलाई थियो भने उहाँलाई किन प्रधानमन्त्रीमा समर्थन गर्नुभयो? थाहा थिएन भन्ने हो भने हामीले कसरी पत्याउनु? टेम्पो चलाउन पो एकजना भए पुग्छ, ठुलो बोइङ उडाउन 2 जना पाइलट चाहिन्छ भन्दै एउटा पार्टीमा 2 अध्यक्ष बनाएर त्यो जहाज भिरमा लगेर ठोक्काउने एक पात्र स्वयं ओली हुनुहुन्छ। विदेशी मुलुकका जासुसका प्रमुखलाई प्रधानमन्त्री निवासमै मध्यरातमा निम्ताएर
विदेशीले नै उकासेका भरमा 2/3 मतको दुरुपयोग गर्दै संविधानमा खेलवाड गर्ने अध्यक्ष ओली आफै होइनन् र? धोका त ओलीबाट पनि भएको छ। नेपाली जनतालाई देश बनाउने अभूतपूर्व स्वर्णिम अवसर ओलीका कारण तुइएको त्यो कालखण्ड नेपाली इतिहासले कहिले पनि भुल्ने छैन। तर आज अध्यक्ष ओली भन्दै हुनुहुन्छ कि प्रचण्डले मलाई धोका दिनु के अनौठो भएर? नेपाली जनताका कुनै ठूला सपना छैनन्। कम्तीमा यो देशमा नागरिकले दुःख पाउँदा त्यहाँ राज्यले अलिकति भरथेक गरिदियोस्। विगतमा एक प्रकारका आतंकवादी थिए, अहिले वित्तीय संस्थाहरूले तिनको स्थान ओगटेका छन्। त्यस्ताको आतंकबाट जनताले राहत पाउन्। पैसा नभएकै कारण कोही पढ्नबाट वञ्चित नहुन्, उपचार खर्च नभएकै कारण कसैले ज्यान नगुमाउन्, उद्योग व्यवसाय गर्नेहरूले संरक्षण पाउन्, देशको सीमा बैरीहरूले नमिचुन्, मिचिएको बेला सबै एक दल एकमुख लगाएर विरोध गरून्। हो, यस्तै चाहन्छन्, सपना छन् नेपालीका। यति सपना पूरा गराउन साँच्चै लागि पर्ने हो भने केही वर्षमै यी सपना पूरा हुन सक्छन्। यसका लागि नेताहरू देशभक्त हुन जरुरी छ। हाम्रो देशमा प्रधानमन्त्री नै देशभक्त छन्, तर मानिसहरूले शङ्का गर्छन् त्यो देश चाहिँ कुन हो भनेर। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम नागरिकसँग जोडिएका विषयलाई कार्यक्रममा समावेश गर्दै ती विषयको जवाबदेहिता खोजिने, समाधान खोजिने यस कार्यक्रममा आज हामीले अभिनेता पल शाह र क्रिकेटर सन्दीप लामिछाने प्रकरणमा अदालतको फैसलापछि समाज विभाजित बनेको प्रसङ्गसहितको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। विशेष गरी अदालतको फैसलामा मानिसहरूले उब्जाएका केही प्रश्नमा आज हामी केन्द्रित हुँदैछौँ। र यस्तै बालक अपहरणको आरोप लागेका पूजा गुरुङ सहित 3 जना व्यक्ति 33 दिनपछि प्रहरी हिरासतबाट छुटेका छन्। हिरासतबाट छुटेसँगै 3 जना हाम्रो कार्यालयमा आएका छन् र यो सुखद फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र यस्तै पार्किङ हटाएको विरोधमा दरबार मार्गका पसल बन्द गरेर व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। यो प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश हुनेछ। यसबारे थप कुराकानी गर्नेछौँ र राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीहरूको मनोमानी आजको कार्यक्रममा देखाउँदैछौँ। कर्मचारीहरू हाजिर गर्ने, टाप कसने गरेको मामिला हामीसम्म आएको छ। यसबाहेक समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ, तपाईँका कुनै पनि गुनासाहरू छन् भने कार्यक्रममा प्रत्यक्ष रूपमा कल गर्नुहोला। आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, गण्डकीका तत्कालीन मन्त्री रामशरण बस्नेतले आफ्नो खेत जोड्ने गरी बाटो नभएको ठाउँमा पुल बनाउन लगाए, तर अख्तियारले उनी बाहेक विरुद्ध मुद्दा दायर गर्यो। यो सही भयो? सही भयो भन्नेले तालीमा र भएन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 33.53% तालीमा र 66.47% गालीमा मत जाहेर गर्नुभएको छ। अख्तियारले रामशरण बस्नेत बाहेक विरुद्ध मुद्दा दायर गरेको सही भएन भन्नेमा बढी मत परेको छ। गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, सत्तामा जाने सम्भावना जीवित राख्न राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन अझै पनि फिर्ता नलिएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली र गालीमा भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, बलात्कारको आरोप यसै पनि गम्भीर, त्यसमाथि बालिका बलात्कार अझै गम्भीर। यस्तो गम्भीर आरोप लागेका मानिसहरू जब जेलबाट रिहा हुन्छन् उनीहरूलाई अवीर जात्रा नै गरिन्छ। न्याय क्षेत्रमा एउटा भनाइ नै छ कि 100 अपराधी छुटुन् तर एक निर अपराधीले सजाय नपाओस्, अर्थात् अपराधीले पनि सफाई पाउन सक्छन् भन्ने कुरा अदालतले समेत बुझेको हुन्छ। बलात्कार अभियोगका मामिलामा सुरुमा कसैले बलात्कार गरेको भनेर जाहेरी दिन सक्छ। अदालतमा हुने बयान अर्थात् बकपत्रको बेला बलात्कार गरेको होइन भनिदिन सक्छ। यस्तो हुने बित्तिकै अदालतले पछिल्लो बयानलाई विश्वास गर्छ र अभियुक्तलाई सफाई दिन्छ। तर सुरुमा बलात्कार भएकै हो भन्ने दाबी पनि सत्य त हुन सक्छ।
न्याय सम्पादन पनि एक प्रकारको प्राविधिक विषय जस्तो बनिदिन्छ। जे होस्, अदालतले सफाई दिइसकेपछि हामी कसैलाई पनि दोषी करार गर्न सक्दैनौँ, तर फैसलाका क्रममा देखिएका अनौठा पक्ष र मानिसहरूले प्रकट गरेका फरक मतलाई विवेचना भने गर्न सक्छौँ। फिल्म नायक पल शाह र क्रिकेटर सन्दीप लामिछानेका सवालमा अहिले समाज विभाजित बनेको छ। कसैले पीडितको कुरा सुन्ने कोही भएन भन्ने टिप्पणी गरेका छन्, कसैले आफ्ना सेलिब्रिटीहरूमाथि गम्भीर आरोप लगाएको मन पराएका छैनन्। हेरौँ यो फलोअप रिपोर्ट। फिल्म नायक पूर्णविक्रम शाह अर्थात् पल शाहले जेल जीवनबाट उन्मुक्ति पाएपछिको दृश्य हो यो। आफूमाथि लागेको नाबालिग बलात्कारको अभियोग पुष्टि हुन नसकेपछि ठिक 1 वर्षपछि पल शाह सोमबार तनहुँ कारागारबाट रिहा भएका थिए। पल रिहा हुँदा तनहुँ कारागार परिसरमा उनका समर्थकको थामिन सक्नुको भिड थियो। उनलाई बधाई दिनुका साथै उनको भिडियो खिच्ने समर्थकको समेत कारागार परिसरमा बाक्लो उपस्थिति देखियो। शाहलाई अबिर र माला लगाएर स्वागत गरिएको थियो। अदालतबाट निर्दोष साबित भएपछि शाह पनि आफूले केही अपराध नगरेको जस्तो गरी अबिर दलेर फुलमाला भिरेर हाँस्दै आफ्ना समर्थकलाई हात हल्लाउँदै कारागारबाट बाहिर निस्के। सोमबार रिहा भएपछि पोखरा पुगेका शाह मंगलबार काठमाडौँ आइपुगे। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हातमा फुलमाला बोकेर स्वागत गर्नेहरूको पनि लड्को नै देखिन्थ्यो। शाह रिहा भएपछि मनोरञ्जन क्षेत्रमा कार्यरत केहीले वेलकम ब्याक भनेर खुसी व्यक्त गरिरहेका छन्। तर अभियुक्त विरुद्धका प्रमाण हुँदाहुँदै पनि ऊ हाँस्दै फुलमाला भिरेर बाहिर निस्कने अवस्था बन्नुले बलात्कारको संस्कृतिलाई अझै उब्जाउने निश्चित भएको भन्दै टिप्पणी भइरहेको छ। खास गरी शाहको रिहाईमा अधिकार कर्मीहरूले आक्रोश पोखेका छन्। स्टारडमका आधारमा शाहलाई उन्मुक्ति दिएको भन्दै उनीहरूले सामाजिक सञ्जालमा असन्तुष्टि पोखेका छन्। अधिवक्ता तथा मानव अधिकार कर्मी मोहना अन्सारीले नेपालमा महिला निर्जीव वस्तु सरह मानिन्छ, त्यसलाई न्याय किन चाहियो र भन्दै प्रश्न गरेकी छिन्। उच्च अदालत पोखराको आइतबारको फैसला अनुसार आफूमाथि लागेका करोनी सम्बन्धी सबै मुद्दामा शाहले सफाई पाए। तर उच्च अदालत पोखराको यो फैसलामा पनि प्रश्न उठेको छ। खास गरी अदालतले शाह र नाबालिग बीच भएको अडियो संवादलाई किन विश्वास गरेन भन्ने प्रश्न जबरजस्त रूपमा खडा भएको छ। जबकि टेलिफोन संवादमा शाहले नाबालिगसँग यौन सम्पर्क गरेको स्वीकार गरेको स्पष्ट सुनिन्छ। अडियो संवादमा शाहले यौन सम्पर्क गर्दैमा आफू विवाह गर्न बाध्य नहुने स्पष्ट रूपमा बताएका छन्। यौन सम्पर्क भए पनि आपसी समझदारीमा भएको उल्लेख गरेका थिए। यो कुरामा चाहिँ सामान्य ठुलो तर यसमा चाहिँ के छ यो यति ठुलो डिसिजन लिनुपर्छ नै भन्ने चाहिँ छैन। किनभने चाहिँ ऊ प्रेग्नेन्ट भएको भएछ है, ऊ चाहिँ मैले गर्दा प्रेग्नेन्ट भएको भए या समस्या छ, यो बच्चा छ, त्यो भयो भने चाहिँ यो कुरा गर्नु नै देखिँदैन होइन। बिहे गर्न स्वीकार्ने कि नस्वीकार्ने। अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा अरूको बाहिर हेर्नुहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्ड यही हाम्रो साथी बुझेँ मैले कि नर्मल हुन्छ कि, तर बुझेँ मैले कि, तर मैले कुरा गर्दैछु कि गर्लफ्रेन्ड बोयफ्रेन्डमा अन्डरस्ट्यान्डिङमा भयो भने मैले भनेको छु त तिमीलाई, म जिन्दगीमा हामी लाइफ टाइम हामी कुन हिसाबमा हामी सँगै हुन्छौँ होइन। बिहे नै गर्नु छैन, आफ्नो माया गर्ने मान्छेले चाहिँ बिहे नै गरेर हामी सँगै हुनुपर्ने छैन नि त। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरका किशोरीहरूलाई नाबालिग भन्छ। नाबालिगसँग सहमतिमा गरिए पनि त्यस्तो शारीरिक सम्बन्ध बलात्कार ठहर्ने प्रश्न व्यवस्था हुँदाहुँदै आखिर पलले सजायबाट उन्मुक्ति कसरी पाए? यो प्रश्नको जवाब यति बेला धेरै अधिकार कर्मीहरूले खोजेका छन्। प्रहरीले शाह विरुद्ध सबभन्दा बलियो प्रमाणका रूपमा उक्त अडियो संवादलाई पनि जाहेरीसँगै अदालतमा पेश गरेको थियो। शाहले अदालतमा बकपत्र गर्दा अडियो संवादको आवाज आफ्नो भएको स्वीकार गरेका थिए, तर उनले बलात्कार गरेको भन्ने चाहिँ अस्वीकार गरेका थिए। नाबालिगले शाहलाई हामीलाई थाहा छ, हामी बीच त्यस्तो केही भएन, यसबीच तिमीलाई परेको दुःखका लागि माफी चाहन्छु भन्ने बेहोराको मेसेज पठाएको उल्लेख छ। तर उनीहरू बीच भएको टेलिफोन संवादलाई विश्वास गरेको छैन। जबकि अदालतले अविश्वास गरेको अडियो संवाद राष्ट्रिय विधि विज्ञान प्रयोगशालाले पनि प्रमाणित गरिसकेको थियो। उच्च अदालतले शाहलाई सफाई दिन नाबालिग र उनका परिवारले दिएको इन्कारी बयानलाई पनि आधार मानेको छ। नाबालिग र बुबाले तनहुँ र नवलपुर अदालतमा गत वैशाखमा बकपत्र गर्दा अभियुक्त शाहले आफूलाई बलात्कार नगरेको बयान दिएका थिए। यसै आधारमा तनहुँ र नवलपुर अदालतले पनि शाहलाई सफाई दिएका थिए। यद्यपि बलात्कार मुद्दामा पीडित होस्टाइल हुँदैमा अभियुक्तले उम्किन नपाउने र होस्टाइल भएको प्रमाणित भए पीडितलाई पनि सजाय हुने कानुनी व्यवस्था छ। यो प्रकरणमा पीडित नाबालिग होस्टाइल भएको स्पष्ट देखिन्छ। शाहले विवाह गर्ने आश्वासन सहित प्रेममा पारेर यौन शोषण गरेको भन्दै पीडित परिवारले तनहुँ र नवलपुर प्रहरीमा जाहेरी दिएका थिए। उच्चको फैसला विरुद्ध सरकारी वकिल पुनरावेदन जाने। यता शाहलाई लागेका सबै मुद्दामा पूर्ण रूपमा सफाई दिने उच्च अदालत पोखराको फैसला विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले सर्वोच्च अदालतमा पुनरावेदन दिने भएको छ। नाबालिग तर्फबाट उच्च अदालतमा बहस गरेका उपन्यायाधिवक्ता रामप्रसाद अधिकारीले उच्च अदालतको फैसला विरुद्ध आधार र प्रमाण लिएर सर्वोच्च जाने बताएका छन्। पुनः पठाउनु बाँकी नै छ। पुनःबाट आएपछि फेरि हाम्रो निरन्तर प्रक्रिया सुरु भइहाल्छ। सर्वोच्चमा दोकामा जाने बाटो हुन्छ। प्रमाणहरू भएको अब
अब यो मुद्दा अलिक चर्चित मुद्दा पनि हो होइन। हाम्रो त प्रमाण भनेको त त्यही हो नि, अब यो नाबालिका हो, अब त्यसको भनेको किटानी जाहेरी हो, अनि पीडितको किटानी कागज भयो, पल्सा र पीडकका बिचमा भएको त्यो भिडियो क्लिपहरू भयो, अडियो संवाद, होटलमा बसेको भन्ने अवस्थाहरू देखिने सबै त्यो मिसिबाट देखिएकै छ। अब त्यसको होटलको इन्ट्री बुकदेखि लिएर सबै कुराहरू छ। सन्दीपलाई मागे भन्दा बढी सुविधा, सर्वोच्चको आदेशपछि माइती घरमा प्रदर्शन। यस्तै नाबालिग विरुद्ध बलात्कार अभियोग लागेका अर्का पात्र क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा सोमबार सर्वोच्च अदालतबाट आएको आदेशलाई केहीले अस्वाभाविक मानेका छन् भने केहीले सामान्य रूपमा लिएका छन्। लामिछाने विरुद्ध नाबालिग बलात्कारको मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। यही बेला सर्वोच्चले लामिछानेलाई बलात्कार आरोपमा फेरि थुनामा राख्न नपर्ने र विदेश जानबाट रोक लगाउन नपर्ने आदेश गरेको छ। सर्वोच्चले उनलाई मागे भन्दा बढी सुविधा दिएको टिप्पणी भइरहेको छ। लामिछानेले क्रिकेट खेल्न विदेश जाने अनुमति मागेका थिए। सर्वोच्चले अनुमति लिन नपर्ने, बरु विदेशबाट फर्केपछि खबर गरे पुग्ने थप सुविधा दियो। न्यायाधीशहरू सपना प्रधान मदन र डाक्टर कुमार चुडालको संयुक्त इजलासले उनलाई विदेश जान पाउन बाटो खुला गरिदिएको हो। यद्यपि सर्वोच्चले प्रतियोगितामा भाग लिएपछि छिटो उपलब्ध हुने यातायातका साधनबाट फर्केपछि 15 दिनभित्र मुद्दा हेर्ने अदालतमा उपस्थित भई जानकारी गराउनुपर्ने आदेश दिएको छ। यो शर्तको पालना नभए विदेश जाने सुविधा समेत फिर्ता हुने उल्लेख छ। कतिपयले अदालतको आदेश तथा फैसलामा समेत प्रश्न उठाएर प्रदर्शन गरेका छन्। नायक सहारा क्रिकेटर लामिछानेको पक्षमा फैसला गरेको भन्दै अदालत विरुद्ध केही युवाहरूले माइती घरमा प्रदर्शन गरेका हुन्। अदालतमा प्रतिसत्ता हाबी हुँदा छोरीहरू असुरक्षित भएको भन्दै प्रदर्शन गरिएको थियो। दर्शकहरू, यी दुई प्रकरणलाई लिएर अहिले समाज विभाजित छ। यही सन्दर्भमा हामीले एक विशेष रिपोर्ट प्रस्तुत गर्यौं र यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ महिला अधिकार कर्मी टिका दाहाल। म्याम, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, नमस्कार। सुन्दै हुनुहुन्छ? हजुर, सुन्दैछु। हजुर, अब बालिका बलात्कारका मामिलामा समाज पीडित भन्दा पीडकको पक्षमा देखिएको अवस्था छ। कतिपयले बलात्कारलाई बलात्कार समेत मान्न तयार भएको अवस्था छैन होइन। अब बालिका नै उस्तै भनेर समेत टिप्पणी भएको छ। यता कता अदालतको आदेश पनि विवादमा पर्ने गर्छ। यस्तो किन भएको होला? यहीँबाट सुरु गरेँ मैले। हजुर, हामी भनौँ, मलाई पनि एकदम यो कुराले अचम्म लागेको छ होइन। एकदमै तनाव पनि भइरहेको छ, किनभने वर्षौँदेखि राज्यले यति धेरै कानुनहरू बनाएर लैङ्गिक असमानता भयो, समानता गर्नुपर्छ, महिलाहरूमा यौन हिंसा, अरू खालका हिंसा भएलाई हटाउनुपर्छ भनेर यत्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू गरेको छ। हाम्रो संविधानले चाहिँ त्यति प्रष्ट लेखेको छ। अन्य कानुनहरूलाई अझै विशेष फोकस गरेर बनाइएको छ। तर व्यवहारमा चाहिँ यस्तो खालको जुन घटनाहरू हुन्छ, अझ त्यो पनि अलिकति पद प्रतिष्ठा अनि त्यसपछि समाजमा नाम कहलिएका व्यक्तिहरूबाट जुन घटना भनौँ न रेपका घटनाहरू आइराखेको छ, त्यस्तो घटनामा चाहिँ बढी नै चाहिँ भनौँ न पीडकलाई चाहिँ संरक्षण गरेर पीडितहरू चाहिँ अझै बढी थप तिरस्कृत पीडित भएको मैले पनि महसुस गरिरहेको छु। र पछिल्लो केस अब जुन तपाईँहरूले रिपोर्ट पनि देखाइराख्नु भएको छ होइन, सन्दीप लामिछाने र पल्साको तुरुन्तै भनौँ न 2-4 दिनभित्रैमा यस्ता खालका फैसलाहरू आउनुमा चाहिँ यो कानुनको चाहिँ कुनै पनि महत्त्व छ जस्तो चाहिँ मलाई लाग्न छोडेको छ। र अझ सन्दीप लामिछानेको केसमा पनि जुन अब न्यायाधीशज्यूहरूको जुन उहाँहरू पहिला अब त्यति राम्रो कामहरू गरेर जानुभएको न्यायाधीशज्यूहरूबाट त्यो खालको फैसला भयो भन्दाखेरि पढ्नलाई पनि विश्वास लागिरहेको छैन कि। तब त्यसो भएर पनि हेर्दाखेरि चाहिँ छोरीहरूप्रति यति अनुदार छ समाज, अझै छोरीहरूप्रतिको हुर्काइ यति चाहिँ बेवास्तापूर्ण छ र छोरीहरू चाहिँ यति असुरक्षित छन् भन्ने कुरा अझै प्रमाणित हुँदै गइरहेको छ र यो एकदमै चिन्ताको विषय भइरहेको छ। हजुर, अब सन्दीप लामिछानेको सवालमा विशेष गरी अदालतले नमागेको सुविधा पनि थपिदियो होइन। अब कुनै वीर्यजन्य प्रमाण नभेटिएको समेत भनेर भनिएको छ। यस्ता कुराहरूलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ? अब हामीले हेर्दाखेरि सुरुवातदेखि नै भनौँ न बालिका नाबालिकाको पक्षमा जुन खालको आवाजहरू हामी उठाइरहेका छौँ होइन। सुरुमा घटना उजुरी जानु अगाडि नै पनि जब घटना बाहिर आइसक्छ, पीडितले उजुरी जानलाई अगाडि तयार हुने बेलादेखि नैको त्यो दबावहरू हेर्दाखेरि त्यो समाज डिभाइड मात्रै होइन, एकरो नै भएको देखिएको छ कि। जस्तै बालिकाहरू चाहिँ उनीहरूप्रति नै लाञ्छित गर्ने, उनीहरूकै दोष लगाउने, त्यो कस्तो खालको चाहिँ संस्कार अथवा चाहिँ यो चाहिँ भनौँ न एजुकेसन भइरहेको छ भन्ने कुरामा ठुलो क्वेसन पनि देखिएको छ। जस्तै सन्दीप लामिछानेको केसमा त्यति मात्र नभएर अस्ति हाम्रो सम्माननीय प्रधानमन्त्री ज्यूले बधाई भनौँ न दिएर हात मिलाएर गरेका दृश्यहरू छ्यापछ्याप्ती भए भनेपछि कानुन एकातिर भनौँ घटना एकातिर घटिरहेको छ, उजुरी एकातिर परिरहेको छ, तर ती व्यक्तिप्रतिको
प्रतिष्ठामा कुनै पनि आँच आउँदैन भन्ने खालको नि प्रश्न देखाइरहेको छ। अझ पल शाहलाई अहिले जुन बाहिर अदालतबाट बाहिर आइसक्दाखेरिको त्यो चाहिँ एकदम युद्ध जितेर चाहिँ आए जस्तो गरेर फुलमाला लगाएर अब उहाँका चाहिँ अरू फर्दर समाजमा चाहिँ योगदान गर्नलाई कमिटमेन्टका कुराहरू होइन सबैले वेलकम गरेको देख्दाखेरि ती बालिकाहरूको अवस्था कस्तो छ, उनीहरू के गरिरहेछन्, उनीहरूको लागि कसले बोल्ने भनेर चाहिँ एउटा चाहिँ एकदमै ठुलो क्वेसन देखेको छ। जसले बोल्छ उसलाई त अहिले चाहिँ आक्रमणै हुने अवस्था पनि भइरहेछ हामी अधिकार कर्मीको हिसाबले हेर्दाखेरि। हो, अब पल शाहको सन्दर्भमा विशेष गरी उनी स्वयंले सम्बन्ध राख्दैमा बिहे गर्नुपर्छ भन्ने के छ र भनेको अडियो नै सार्वजनिक भएको थियो होइन, त्यो हामीले भर्खरै रिपोर्टमा फेरि पनि प्रस्तुत गऱ्यौँ। अब यसलाई विधि विज्ञानले पुष्टि समेत गरेको थियो तर अदालतले त्यसलाई प्रमाण नै मानेन, यस्तो किन भएको होला? अब त्यो प्राविधिक हिसाबले भन्ने एउटा कुरा भयो होला, तर हामीले अधिकारको पर्सपेक्टिभ अथवा पीडित बालिका महिलाको पक्षबाट हेर्दाखेरि पनि मैले पनि त्यो एक खालको एनालाइसिस गरिराखेको चाहिँ फिल के भएको भने अगाडिसम्म भनौँ न 1 वर्षसम्म चाहिँ के अरे पल शाहको पक्षमा विपक्षमा होइन पीडितको पक्षमा प्रमाणहरू जुट्दा गर्छन् होइन, बाहिर पनि आउँछन्, मिडियाहरूले पनि बाहिर ल्याउनुहुन्छ, प्रहरीहरूले पनि बोल्नुहुन्छ, कतिपय कुरा त्यो हुन्थ्यो बाहिर आउन हुन्थ्यो हुँदैन थियो अर्को क्वेसनको कुरा होला होइन, त्यो केस चलिराखेको बेला। तर अन्तिममा फैसला हुँदा चाहिँ सबै प्रमाणहरू चाहिँ फेक हो या होइन या केही पनि थिएन भनेर सफाई दिनु भनेको चाहिँ अदालत प्रतिको एकदमै विश्वसनीयतामा ठुलो क्वेसन छ र यसमा अब यस्तो फैसलाहरूप्रति पुनः त्यसलाई बिउताउन र यस्ता फैसला नमान्नको लागि कानुनमा काहीँ अप्ठ्यारो छ भने पनि त्यो परिवर्तन गरेर त्यसलाई चाहिँ संशोधन गरेर भए पनि अदालतप्रति नै क्वेसन गर्ने र उजुरी मुद्दा हाल्ने चाहिँ एकदमै गर्नुपर्छ जस्तो लाग्छ। नत्र भने त अब त हेर्नु हामीले त बोल्न कुनै आवश्यकै देखिँदैन र अझ ती त आफै बोल्ने पीडित बालिकाहरू भयो भने यस्ता अपाङ्गता भएका बालिकाहरू छन्, महिलाहरू छन् जसलाई हिंसा रेप भइराखेको छ पटक पटक तर उनीहरूले आफ्नो आवाज पनि दिन सक्दैनन् भने त्यस्ता चाहिँ बालिका महिलाको पक्षमा अब कसले बोल्ने, हाम्रो कानुनले कहाँनिर न्याय दिन्छ भन्ने ठुलो क्वेसन छ। यो त हेर्नु कुनै व्यक्ति कुनै केसको मात्रै कुरा भएन कि नेपालको कानुनप्रति र नेपालको चाहिँ एउटा चाहिँ प्रतिष्ठाप्रति नै यो त विश्व सामुन्ने ठुलो प्रश्न हो। यो त एकदमै लाजमर्दो कुरा हो वीरेन्द्रजी। अब अधिकांश मानिसहरू विशेष गरी सेलिब्रिटी जोडिएका मामिलामा बोल्दा ट्रोलको शिकार हुने त्रासले पनि बोल्न नमान्ने गरेको पाइएको छैन। अब नबोल्दैमा विषयमा प्रवेश नगर्दैमा यसले अधिकारको क्षेत्रमा केही उपलब्धि हुन सक्ला त? यो त हेर्नु बोल्नै पर्छ, जो साँच्चै अधिकार कर्मी हो उसले त यो बोल्दैन भने उसमा पनि क्वेसन गर्नुपर्छ, किनभने आफूलाई सहज हुँदा बोल्ने। र मलाई के लाग्छ भने यस्ता विषयहरू जुन महिला बालिका प्रतिका हिंसाका कुराहरू होइन, एब्युजका कुराहरू, यौन हिंसाका कुराहरूमा चाहिँ अझ यहाँ परिभाषित गर्ने यो गर्ने त्यो गर्ने भन्ने कुरै होइन। एउटा व्यक्तिले जब उसले आफूलाई असुरक्षित ठान्छ, त्यो बालिका महिलाले चाहिँ मलाई एब्युज भयो भन्छ र उसले चाहिँ बोल्छ भने उसप्रति चाहिँ संवेदनशील भएर बुझ्नुपर्छ र त्यो कानुन आकर्षित हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ कि यहाँनिर घटना भयो, प्रमाण जुट्यो, अब चाहिँ केही समय त्यो अदालतमा कारबाहीमा चाहिँ अगाडि बढ्यो, त्यो चाहिँ के अरे त्यसका प्रक्रिया अगाडि बढ्दै गयो, लास्टमा फैसला हुने बेलामा चाहिँ एकदमै ठुलो क्वेसन हुने भनेपछि चाहिँ अदालतप्रतिको पनि विश्वसनीयता छैन। र अझ म एउटा के भन्छु भने जबसम्म हाम्रो देशमा राजनीतिक अस्थिरता जुन खालको अहिले देखिएको छ, यो अस्थिरताले पनि के गर्छ त भन्दा जो कमजोर समुदाय छ, जो बालिकाहरू महिलाहरू हिंसामा परिरहेका छन्, उनीहरूमाथि यौन हिंसाहरू भइरहेछ, बलात्कार भइरहेछ, अदालतमा पुगेका केसहरू पनि सबै फितलो हुने र प्रायोरिटीमा नपर्ने र जबसम्म राजनीतिक अस्थिरता चाहिँ कायम रहन्छ, जबसम्म यस्ता मुद्दाहरूले चाहिँ प्राथमिकता पाउँदैन भन्ने मलाई लाग्छ। त्यो भएर पनि धेरै आक्रमण चाहिँ महिला बालिका प्रति भइरहेको छ र यो क्वेसन चाहिँ मिडियाले पनि यसरी नै तपाईँहरूले जसरी उठाउनु भएको छ यसलाई चाहिँ अब अन्त्य नहुन्जेलसम्म हामीले चाहिँ आवाज उठाउनु पर्छ र यो आवाज उठाउँदैमा कारबाहीमा परिन्छ यो गरिन्छ भने त्यो व्यक्तिले त्यो सबै बिहोर्न तयार हुनुपर्छ र न्याय
के भन्छ समतामूलक समाजको लागि चाहिँ हामी लड्नै पर्छ। हेर्नु यो त एकदमै नराम्रो भइसक्यो। ठिक छ म्याम, अब तपाईले सुरुवातमा पनि प्रसङ्ग हजुर घर बाहिर जाने अवस्था छैन, इभन घरभित्र पनि असुरक्षित हुने अवस्थाहरू चाहिँ यति धेरै घटनाहरू बाहिर आइरहेछन्। तपाईले सुरुवातमा पनि प्रसङ्ग जोड्नु भयो कि बलात्कारको अभियोगबाट सफाई पाएकाहरू रिहा हुँदा अवरी जात्रा हुन्छ हैन, त्यस्तै अब भ्रष्टाचारमा जेल परेकाहरू निस्किँदा पनि जुलुस नै निस्किन्छ। अब अपराध गर्नु चाहिँ बहादुरी नै हो भन्ने मनोविज्ञान यति बेला समाजमा विकास हुँदै गएको हो, के लाग्छ यहाँलाई? त्यसै भन्न सकिन्छ? अब हामीले त त्यो भनि नै राखेका छौँ, किन भन्दाखेरि यहाँ चाहिँ जसले अपराधको मानसिकता भएको व्यक्ति हुन्छ, जस्तै एउटा भनौँ भ्रष्टाचारमा मुछिएको या चाहिँ अब बलात्कारमा चाहिँ जेल परेर छुटेको त्यस्ता व्यक्तिहरूको हिस्ट्रीहरू हेर्दाखेरि पनि हामीले चाहिँ त्यो पहिलोचोटि भइरह हुँदैन कि विगतमा पनि धेरै त्यस्ता अपराधहरू गरेर अनि त्यस्ता व्यक्तिहरूले चाहिँ अरू खालका समाजमा फेरि बिचमा कामहरू गरेर अलिकति त्यसलाई शुद्धिकरण गर्ने प्रयासहरू गरिरहेको मान्छेको चाहिँ आँखामा छारो हालिरहेको पनि त हामी त्यस्ता उदाहरण त थुप्रै देख्छौँ। सायद अब यस्तैको झुन्ड धेर भएर ती अपराधी ती भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्ने अभ्यास चाहिँ सबैतिर चलेको होला। इभन सामाजिक सङ्घ संस्थाहरूभित्र त यस्ता आवाजहरू हामी उठाइरहन्छौँ, त्यहीँभित्र यस्ता खालका घटनाहरू विरुद्ध चाहिँ एकजुट हुन कति गाह्रो हुन्छ। हामी बोल्ने प्रति नै आक्रमण गरेर कारबाही गरिरहेको हुन्छ, ती कुरा त बाहिर आउँदैनन्। वीरेन्द्रजी यो त एकदमै चाहिँ डरलाग्दो विकराल अवस्था चाहिँ छ, यो हुनु हुँदैन। हस् म्याम, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् एकदमै धन्यवाद मलाई पनि अवसर दिनुभएकोमा। दर्शक महानुभावहरू, पल्सा प्रकरण र सन्दीप लामिछाने प्रकरणमा अहिले समाज विभाजित देखिएको छ। विशेष गरी यी दुई प्रकरण मात्र होइन, पीडित बालिकाहरू पनि समाजबाट तिरस्कृत हुने, विभिन्न किसिमका लालछनाहरू ट्रोलको शिकार हुनुपर्ने अवस्था सृजना भएको छ। यसै सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। नेपाली काङ्ग्रेसका वर्तमान सांसद टेकबहादुर गुरुङ सहित 11 जनालाई भ्रष्टाचार मुद्दामा विशेष अदालतले दोषी ठहर गरेको छ। तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्री बद्रीप्रसाद न्यौपाने र पूर्व राज्य मन्त्री समेत रहेका काङ्ग्रेस सांसद टेकबहादुर गुरुङ सहितले भ्रिकुटी मण्डपमा रहेको समाज कल्याण परिषदको जमिन भाडामा लगाउँदा भ्रष्टाचार गरेको ठहर विशेषले गरेको छ। 60 रोपनी जमिन कौडीको भाउमा भाडामा लगाएर 11 जनाले भ्रष्टाचार गरेको मुद्दा विशेष अदालतमा चलिरहेको थियो। भ्रष्टाचारमा कसुरदार ठहरिएका 11 जनालाई फागुन 25 मा सजाय तोकिनेछ। भ्रष्टाचारी ठहर मध्ये टेकबहादुर गुरुङ मनाङबाट निर्वाचित सांसद हुन्। उनलाई मेला सञ्चालकको हैसियतमा मुद्दा चलाइएको थियो। भ्रिकुटी मण्डप स्थित समाज कल्याण परिषदको 60 रोपनी जग्गा भाडामा लगाउँदा प्रचलित मापदण्ड र प्रक्रिया विपरीत क्रियाकलाप गरी सरकारलाई हानि नोक्सानी पुर्याएको अभियोग उनीहरूमाथि थियो। उक्त क्रममा 31 करोड 52 लाख रुपैयाँ भन्दा बढीको भ्रष्टाचार भएको अख्तियारको अनुसन्धानले देखाएको थियो। सरकारी जग्गामा सञ्चालित फन पार्कका प्रमुख सञ्चालक रविन्द्र गुरुङलाई पनि सजाय हुने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 21 माघ 2075 मा मुद्दा दायर गरेकोमा 4 वर्षपछि फैसला आएको। पूर्व मन्त्री तथा सांसद नै दोषी ठहर भएको विशेष अदालतको यो फैसला अध्यक्ष श्रीकान्त पौडेल र सदस्य द्वय शालिक ग्राम कोइराला र बलभद्र वास्तोलाको इजलासले गरेको हो। उक्त मुद्दामा 5 जनाले सफाई पाएका छन्। यो फलोअप विषय यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। अन्य विविध विषयहरू कार्यक्रममा बाँकी छन्, कतै नजानु होला। अहिलेलाई पालो भएको छ ब्रेकको। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, सुदूरपश्चिमको राजधानी धनगढीमा एउटा राष्ट्रिय परीक्षा बोर्ड प्रदेश व्यवस्थापन कार्यालय नामको एउटा सरकारी अफिस छ। यो कार्यालयको नाम जति लामो छ त्यति नै लामो भद्रगोलको श्रृङ्खला पनि छ। यस कार्यालयका कुनै पनि कार्यकक्षमा कर्मचारी भेटिँदैनन्। काम गर्न आएका कर्मचारी हाजिर गरेर टाप कस्छन्। कर्मचारीलाई जिम्मेवार र प्रोफेसनल बनाउने दायित्व कार्यालय प्रमुखको पनि हो। उनी नै अफिसको काम भन्दै काठमाडौँ बस्छन्। कोही महिना दिनको हाजिर एकै दिन धस्काउँछन्, कोही हाजिर गर्ने बित्तिकै निजी खेतीपातीमा व्यस्त हुन थाल्छन्। सरकारी कार्यालयको यस्तो व्यतिथिले सेवाग्राही कसरी मारमा परेका छन् त? कैलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा रहेको राष्ट्रिय परीक्षा बोर्ड प्रदेश व्यवस्थापन कार्यालयमा दैनिक केही सेवाग्राही विद्यार्थी विभिन्न काम लिएर पुग्छन्, तर कार्यालयमा कर्मचारी नभेटिँदा उनीहरू त्यसै फर्किन्छन्। यो कार्यालयमा धेरै कर्मचारीको दरबन्दी छैन, उसो त सेवाग्राहीको चाप पनि त्यति धेरै हुँदैन, तर तोकिएको पदका कर्मचारी तोकिएको स्थानमा पाउनु भनेको यहाँका लागि दुर्लभ बनेको छ। एकाध कर्मचारीलाई कार्यालय जिम्मा लगाएर बाँकी कर्मचारीहरू घुमफिर आफ्नो निजी काम साथीभाइ भेटका लागि निस्किन्छन्। बिहान 10 बजे हाजिर गर्न आइपुग्ने कर्मचारीहरू 1-2 घण्टा गफगाफमा बिताउँछन्, त्यसपछि उनीहरू आफ्नो खेतीपातीमा लाग्छन्। कार्यालयमा भेटिनुपर्ने कर्मचारी नभेटिएपछि स्वाभाविक रूपमा प्रश्न उठ्छ, आखिर उनीहरू कहाँ गएका छन् त? यो प्रश्नको जवाब कार्यालयमा भेटिएका कर्मचारीहरूलाई पनि थाहा हुँदैन। हाजिरी पुस्तिकामा हाजिर गरिएको देखिन्छ, तर कार्यकक्षमा भने कर्मचारी भेटिँदैनन्। कार्यालयकै कामले कतै गएका हुन् भन्ने त्यसको जानकारी कार्यालय प्रमुखलाई थाहा हुनुपर्छ, तर यहाँ त कार्यालय प्रमुख समेत छैनन्। कार्यालय प्रमुख र अहिले उत्तमदेव विष्ट कार्यरत छन्, तर उनी केही समयदेखि कार्यालयको काम भन्दै काठमाडौँ बस्छन्, तर उनको कार्यकक्ष अगाडिको नेम प्लेटमा भने उनी भित्र रहेको जनाउँछ। राष्ट्रिय परीक्षा बोर्ड प्रदेश व्यवस्थापन कार्यालय धनगढीमा कर्मचारीहरू नभेटिने, धेरै दिन धाउँदा पनि काम नहुने सेवाग्राहीको गुनासोपछि हामी स्थलगत रिपोर्टिङका लागि पुगेका थियौँ। हामीलाई जनताले जस्तो गुनासो गरेका थिए, स्थलगत रिपोर्टिङका क्रममा गुनासो भन्दा समस्या बढी पाइयो। केही दिन अघि कार्यालयमा हामी पुग्दा प्रशासन सहायक इन्दिरा शर्मा, कम्प्युटर सहायक मनोज शाही, कार्यालय सहयोगी निर्मला देवी भट्ट कार्यालयमा थिएनन्। शाही बाइकले हाजिरी गर्न चाहिँ बिर्सेका थिएनन्, केहीले हाजिर गरेर टाप बस्ने गरेको पाइयो। कम्प्युटर सहायक शाहीले चाहिँ मसान्तमा महिना दिनको हाजिरी एकै दिन गर्दै आएको जस्तो देखिन्थ्यो। फागुन 1 देखि नै शाहीले हाजिरी पुस्तिकामा हाजिर नगरेको तथ्यले यस्तै देखाउँथ्यो। हामी यहाँ कार्यालय समयमा पुगेका थियौँ। कार्यालय समयमा पनि केही कार्यकक्ष चाहिँ बन्द थिए, केही कार्यकक्षमा त ताला नै भेटियो। प्रत्येक फाँटमा टेबुल कुर्सी थिए, तर त्यहाँ कर्मचारी थिएनन्। आखिर यस्तो किन त? कार्यालय प्रमुख तुलसी शाहको यो जवाब सुन्नुहोस्। यो चाहिँ आउने अनि हाजिर गरिदिने अनि घर गए भइहाल्यो। मनमानी जाने भनिसक्नु भएको तपाईँकै कर्मचारी तपाईँ हुँदा मात्र भयो कि हाकिम साहब हुँदा पनि यस्तै हुन्छ? नै यस्तो त थिएन सर। तपाईँले सम्हाल्न नसके हो तपाईँले नटेडे काम कर्मचारी? त्यस्तो भन्दा हजुर, अब अर्जेन्ट काम उहाँको घरबाट फोन आयो, अर्जेन्ट काम भयो। राष्ट्रिय परीक्षा बोर्ड प्रदेश व्यवस्थापन कार्यालय धनगढीको यस्तो शैली सधैँको हो। यही कारण कतिपय सेवाग्राही सधैँ कार्यालय पुग्छन्, तर काम गरिदिने कोही हुँदैनन्। एक सेवाग्राहीले निमित्त कार्यालय प्रमुख शाहीकै अगाडि आफ्नो पीडा सुनाए। म यहाँ डाउन लागेको आज 3-4 दिन भयो सर। म यहाँ कन्टिन्यू आइरहनु भएको छ, त्यति टाढाबाट। हाम्रो नि उता जापानको भिजा लागिसकेको छ, ट्रान्सफर पठाउनु पर्ने छ डकुमेन्ट, यहाँबाट नपाएर चाहिँ हाम्रो काम रोकिरहेको छ। तपाईँ यहाँ हुँदा कार्यालयको हाकिम हुनुहुन्थेन सर। उहाँ पनि हाकिम पनि हुनुहुन्थेन, 4 नम्बर पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ मैले एक दिन अस्ति पनि भेटेको र आज पनि भेटेँ। उहाँलाई चाहिँ 2 दिन भेटिसकेको। के भन्नुभयो भने उहाँले चाहिँ हाकिम सर हुनुहुन्न, तपाईँको काम हुन्न, हाकिम सर आएपछि हुनुहुन्छ भन्नुभयो र मलाई यहाँ 4 नम्बर सरको मोबाइल नम्बर पनि दिनुभयो। उहाँले मैले अस्तिदेखि फोन गरिरहेको छु, उहाँको मोबाइल स्विच अफ छ, फोन लाग्दैन। अहिले पनि फोन गरिरहेको छु, मोबाइल स्विच अफ छ, उहाँको फोन लागिरहेको छैन। यी त एक प्रतिनिधि पात्र मात्रै हुन्। यस कार्यालयको कार्यशैली कर्मचारीहरूको मनोमानी सधैँ यस्तै रहेको भुक्तभोगीहरूले बताएका छन्। दर्शकहरू, राष्ट्रिय परीक्षा बोर्ड प्रदेश व्यवस्थापन कार्यालय धनगढीका प्रमुख उत्तमदेव विष्टसँग हामीले यस सम्बन्धमा कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर कार्यालय प्रमुख विष्टले प्रत्यक्ष संवादमा आएर कुरा गर्न अस्वीकार गर्नुभयो। उहाँले रिपोर्टमा देखाए भन्दा अहिले अवस्था धेरै फेरिएको दाबी समेत गर्नुभएको छ। रिपोर्टिङका क्रममा देखिएका व्यतिथि अहिले हटिसकेकाले रिपोर्ट प्रसारण नगरिदिन भनेर उहाँले आग्रह गर्नुभएको थियो। उहाँले अहिले फेरि रिपोर्टिङ गरेर स्थिति सुध्रिएको विषय राखिदिन अनुरोध गर्नुभएको छ। सेवाग्राही प्रतिको सेवा भावमा आफू सधैँ प्रतिबद्ध रहेको कार्यालय प्रमुख विष्टको दाबी छ, तर व्यवहारमा त्यसो देखिएको छैन। यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, भाइबर मार्फत आफ्नो गुनासो सहित उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म लालीमाया तामाङ हो। म यहाँ इराकबाट बोलिरहेको छु। इराक बगदाद भन्ने ठाउँमा छु हजुर। म फसिरहेको छु हजुर। इराकको बगदादमा हुनुहुन्छ। यहाँको शुभ नाम? हजुर, मेरो नाम लालीमाया तामाङ हो हजुर। मलाई जसरी भए पनि उद्धार गरिदिनुहोस्। अनि तपाईँ कसरी पुग्नुभयो त्यहाँ? के समस्या पर्नु भएको छ अहिले बताउनुहोस् त, किनभने श्रम स्वीकृति नै नभएको मुलुकमा तपाईँहरू कसरी पुग्नुहुन्छ? यसअघि पनि हामीले यसअघिको श्रृङ्खलामा पनि हामीले अर्की इराक बगदादमै रहेकी अर्की चेलीको पनि चित्कार सुनेका थियौँ। तपाईँ कसरी पुग्नुभयो? कसले पुर्यायो त्यहाँ तपाईँले? हजुर, मलाई मुना
मुना तामाङ हो त्यसको नाम, अनि फेसबुकमा त्यसको नाम सीमा लामा छ। त्यो दिदीले मलाई राम्रो छ, एकदम राम्रो छ, हिराको $300 हुन्छ भनेर मलाई सबै ललखला गरेर राम्रो हुन्छ भनेर बोलाएर मलाई चासोको दिँदैन। मैले प्लिज बहिनी मलाई उद्धार म नेपाल जान्छु भन्दा मलाई दबाब दिन्छ, मलाई उद्धार गर, राम्रो गर भन्दाखेरि मलाई दबाब दिन्छ। नेपालका 8 लाख पैसाले भन्छ मलाई दबाब दिन्छ। मलाई यहाँ ल्याएर अफिसमा थुनेर रात दिन दलदलमा मलाई थुनेर राखेको छ। प्लिज मलाई रात दिन कुटिरहेछ, यहाँनिर मलाई फसिरहेछ। तपाईँमाथि कुटपिट पनि भयो? हजुर, मलाई अस्ति 2 चोटि कुटिसक्यो। अस्ति सुरुचोटिमा एकचोटि कुट्यो, त्यस पछाडि चाहिँ मलाई लास्टै बिरामी हुने गरी कुटेको। प्लिज मलाई जसरी भए पनि मलाई उद्धार गरिदिनु। कसले कुटपिट गर्यो, किन कुटपिट गर्यो भन्नुहोस् त, अलिकति विस्तृतमा बताइदिनुहोस् त। कम्पनीको मालिकले अथवा घर मालिकले कसले कुटपिट गर्यो? तपाईँ के कामका लागि जानुभएको? घरको कामको लागि आएको हजुर म। अनि अफिसको बोसले कुटेको। अब काम गरेन भएन भनेर अरबी इङ्ग्लिस बोल्नु जानेन भन्दै अफिसमा फर्काएर लान्छ। घरको मान्छेहरू पुरा लाउँदो रहेछ, लगेर अनि त्यसले पाए त्यसलाई हानेर मलाई म कति दिनसम्म म उठ्नु बस्नु नसक्ने हुने गरी हानेको। अफिसको बोसले हानेको मलाई। अनि मैले त्यो एजेन्ट केटीलाई फोन गरेर भनेको मलाई यस्तो भइरहेछ भन्दाखेरि चासै दिँदैन मलाई। एजेन्टले के भन्छ? एजेन्टले त नेपालका 8 लाख पैसा चाहिन्छ अनि मात्रै उद्धार हुन्छ। मरे पनि बाँचे पनि एजेन्टले त वास्ता गर्दैन। एजेन्टसँग कति कुरा गरेको, एजेन्टले त वास्तै गर्दैन। तपाईँ कति समय भयो त्यहाँ जानुभएको? हजुर, म जनवरीको 9 तारिकमा आएको। म अहिलेसम्म मैले काम पनि पाएको छैन, मैले खानु पाएको छैन। भोक म बन्द कोठामा बन्धनमा बाँधिएको छु। म तपाईँ एक्लै हुनुहुन्छ कि अथवा अरू नेपाली दिदीबहिनी पनि हुनुहुन्छ त्यहाँ तपाईँसँगै? तपाईँ एक्लै हो त्यो घरमा? हजुर, अरू कोही पनि छैन। हजुर, म एक्लै हो। मैले अहिले लुकेर फोन गरिरहेको छु। मलाई मोबाइल पनि चलाउनु दिँदैन। मलाई मोबाइल एलाउड छैन, मलाई मोबाइल पनि छुनु दिँदैन। मैले अहिले लुकेर बोलिरहेको छु। यस्तो अवस्थामा म लुकेर बोलिरहेको छु। मैले तपाईँ एक्लै बस्नुहुन्छ, त्यहीँ थुनेर राखेको छ तपाईँलाई? बाहिर निस्किन दिन्छ कि दिँदैन? हजुर, मैले दिँदैन, बाहिर निस्किन एलाउड छैन, बाहिर निस्किनु दिँदैन मलाई। यही कोठामा मलाई अहिलेसम्म मलाई खाना पनि देख्दैन। म बोक भएर बसेको छु। म कति दिन बोक भएर बसिरहेको छु। मलाई जसरी भयो भने उद्धार गरिदिनुहोस् हजुर, प्लिज। एउटा नेपाली चेलीलाई उद्धार गरिदिनुहोस् जसरी भयो भने। पीडामा म फसेँ, जसरी भयो भने मलाई उद्धार गरिदिनुहोस्। तपाईँ त्यो कोठामा, त्यो घरभित्र छिरेदेखि बाहिर निस्किन पाउनु भएको छैन? छैन हजुर, यही भित्र दलदलमा भित्रको भित्र बाहिर निस्किनु पनि दिँदैन। मलाई खाना पनि दिएको छैन। म बोक भएर बसेको छु। काम पनि दिएको छैन, त्यहीँ भित्रै थुनेर राखेको छ? हजुर, थुनेर यही भित्र राखेको छ। मलाई मेरो पासपोर्ट पनि मसँग छैन। साउसँग छ पासपोर्ट पनि, मेरो मसँग छैन। हजुर, म जसरी भयो मलाई उद्धार गरिदिनु। अनि पैसा पाउनु भएको छ कि छैन अहिलेसम्म? काम गरेको 1 पैसा पनि पाउनु भएको छ कि छैन? पैसा त म पैसाको अनुहारै देख्दैन। पैसाको त कुरै नगर्नु, काम पाएको भएको कोही मैले पैसा पाउने। हजुर, मैले खाना पनि पाएको छैन। मसँग 1 रुपियाँ पैसा पनि छैन मसँग। खाना पनि दिँदैन भन्नुभयो? हजुर, खाना त पुरै न, पानी माग्दा पनि दिएको छैन मलाई। म त्यस्तो दलदलमा फसिरहेको छु। मैले पानी पिउन पानी मलाई दिएको छैन मलाई। तपाईँ नरुनुहोस्, तपाईँलाई हामी मद्दत गर्ने कोसिस पक्कै गर्नेछौँ। हजुर, केही भन्न चाहनुहुन्छ थप? हजुर, मलाई जसरी भए पनि मलाई नेपालमा उद्धार गरिदिनुहोस् प्लिज। मलाई जसरी भए पनि मलाई यहाँ बन्द कोठाबाट बाहिर निकालिदिनुहोस् हजुर। मलाई नेपाल जसरी होइन, मेरो आग्रह छ तपाईँलाई। तपाईँको घर परिवारको मान्छेसँग कसैसँग कुराकानी हुन्छ कि हुँदैन? मेरो कुराकानी भएको छैन भन्दा पनि अस्ति मम्मीसँग कुरा भएको थियो। त्यहाँनिर कुरा भएको थिएन। मलाई मोबाइल चलाउनु दिँदैन। घरबाट पनि अफिसमा फोन गर्नुभएको रहेछ मम्मीले। अनि त्यतिखेर मलाई फोनमा बोल्नु पनि दिएन, मोबाइल पनि खोसाइदियो त्यतिखेर। अनि पछाडि फेरि अनि कुट्यो अनि लास्टै हुने गरी मलाई बिरामी भयो। मलाई कुट्यो, मलाई खिच्दाले हान्यो। त्यस पछाडि अनि मलाई पछि मोबाइल दिएको थियो। अनि म एकचोटि कुरा भएको थिएँ घरमा। हस् तामाङजी, तपाईँ केही नमान्नु होला, केही समय धैर्य गर्नुहोस्। तपाईँलाई हामी मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। आफ्नो ख्याल गर्नु होला।
हजुर हामी मद्दत गर्ने कोसिस गर्छौँ। तपाईँले आफ्नो समस्या राख्नु भएको छ। हजुर हुन्छ हजुर, मलाई जसरी भए पनि मलाई उद्धार गरिदिनुहोस्। म एउटा चेलीको मलाई उद्धार गरिदिनुहोस् प्लिज। मलाई जसरी भए पनि मलाई नेपाल उद्धार गरिदिनुहोस्। म यो बन्द कोठामा बन्द बाँधेर बसेको छु। हस्, केही पनि नमान्नुहोस्, तपाईँलाई हामी त्यहाँबाट निकाल्छौँ। केही समय धैर्य गर्नुहोस्। हाम्रो टिमका साथीहरूले तत्काल तपाईँलाई केही बेरमा सम्पर्क गर्नुहुनेछ। थप डिटेल्स, ती एजेन्ट जसले तपाईँलाई त्यहाँ पुर्यायो, ती दलालहरूको सम्पर्क नम्बर दिनुहोला, उहाँहरूको सबै विवरण दिनुहोला। त्यस पछाडि हामी थप कुराकानी गर्नेछौँ, तपाईँसँग सम्पर्कमा रहनेछौँ। आफ्नो ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला, मात्र सुरक्षित रहनुहोला। तपाईँलाई जसरी पनि हामी नेपाल झिकाउँछौँ है त। हुन्छ हजुर, हुन्छ हुन्छ, मलाई जसरी भए पनि उद्धार गरिदिनुहोस् हजुर। मलाई म यो दलदलमा फसेर म बसेको छु यो ठाउँमा। हस्, केही समय धैर्य गर्नुहोस्। तपाईँको समस्या हामीले प्रारम्भिक रूपमा सुन्यौँ। तपाईँले आफ्नो कुरा राख्नु भएको छ। सुरक्षित रहनुहोस्, अहिलेका लागि मात्र सुरक्षित रहनुहोस्, आफ्नो ज्यान जोगाउनुहोस्। कसरी निकाल्नुपर्छ हामी हाम्रो तर्फबाट प्रयास गर्छौँ, एजेन्टहरूसँग सम्पर्क गर्छौँ। त्यहाँ रहनुभएका अन्य नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि ल्याउनु पर्नेछ। धेरै नेपालीहरूको चित्कार छ, तर यो देशको राज्य संयन्त्रले यस्ता चित्कार, तपाईँ जस्ता चेलीको चित्कार सुन्दैन। यिनीहरूलाई बस आफ्नो राजनीतिको तमासा मात्रै गर्नु छ। यो देशका शासकले सुनेका छैनन्, थाहा छैन उनीहरूले हेर्छन् कि हेर्दैनन्, तपाईँहरूको चित्कार सुन्छन् कि सुन्दैनन् थाहा छैन। तर हामी भने हाम्रो तर्फबाट प्रयास पक्कै पनि गर्नेछौँ। केही समय धैर्य गर्नुहोस् है। हुन्छ हजुर, जसरी पनि मलाई उद्धार गरिदिनुहोस्, जसरी भए पनि हस्, उद्धार गरिदिनुहोस् प्लिज। हुन्छ हजुर, अहिलेका लागि छुट्टिन्छौँ है त। दर्शकहरू, यसरी नेपाली चेलीहरूको चित्कार दिनहुँ हामीले सुनिरहेका छौँ, तर यो देशका शासकले सुन्छन् कि सुन्दैनन् त्यो हामीलाई थाहा छैन। यसरी श्रम स्वीकृति नै नभएका मुलुकबाट आफू बेचिएको, आफू बन्धकमा परेको, आफू समस्यामा परेको, आफूमाथि यातना भएको, कुटपिटमा परेको यावत चित्कार सुनाइरहँदा यो देशका शासकले सुन्छन् कि सुन्दैनन्, यो देशका राज्य संयन्त्रले सुन्छन् कि सुन्दैनन्, तालुकदार निकायले सुन्छन् कि सुन्दैनन्। बस आफ्नो राजनीतिक खेतीपाती गर्यो, आफ्नो राजनीतिक तमासा देखायो, यतिमै दिनचर्या बितेको छ। तर यस्ता चेलीहरूको चित्कार सुन्ने फुर्सद यहाँ कसैलाई पनि छैन। खैर, यो विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्छौँ र यी चेलीको चित्कार हामीले सुनेका छौँ, हामीले महसुस गरेका छौँ। यी मात्र होइन, धेरै चेलीका चित्कारलाई महसुस गरेका छौँ र उनीहरूलाई मद्दत गर्ने कोसिस हामी गर्छौँ। त्यसैका लागि यो कार्यक्रम विदेशमा अलपत्र परेका, बिचल्लीमा परेका नेपालीको सहारा बन्नेछ, बनिरहेको छ। विगतका दृष्टान्तले पनि यही नै भन्छ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। चिन्जानकी एक महिलाले आफू माइती जान लागेकाले आफ्नो नाबालक छोरा केही दिन पालिदिनु भनेर दिइन्। आफ्नै छोरा उमेरका ती बालकलाई महिलाले पनि घरमै राखिन्। त्यसअघि पनि उनले त्यसरी ती एक महिलाका छोरालाई घरमा राख्ने गरेकी थिइन्। त्यसअघि पनि छोरा जसको घरमा राखिन् तिनै महिलासँग ती एकल महिला 4-5 दिनसम्म भेटघाटमा पनि रहिन्। 5औं दिन त उनी प्रहरी लिएर छोरा पालिदिनेको डेरामा पुगिन् र प्रहरी लगाएर मेरो छोरा अपहरण गरेर राख्ने यिनीहरू नै हुन् भनेर लोलाङका पूजा गुरुङ, उनका पति सुबित गुरुङ र अर्का कृष्ण तामाङलाई पक्राउ गराइन्। पूजा गुरुङ गर्भवती थिइन्। प्रहरी हिरासतमा पूजाको गर्भ समेत तुहियो। अरूको छोरा पालिदिँदा पूजाले आफ्नै बच्चा गुमाइन्। यो सबै तथ्य बुझेपछि काठमाडौँ जिल्ला अदालतले अरूको नाबालक छोरा पालिदिने परिवारलाई रिहा गरेको छ। कार्यक्रम सीधा कुरा जनतासँगले नक्कली अपहरणको नालीबेली सहित रिपोर्ट प्रसारण पनि गरेको थियो। 1 महिनाभन्दा बढी प्रहरी हिरासतमा बसेर रिहा भएका 3 जना मङ्गलबार हाम्रो कार्यालयमा आएर आफ्नो पीडा सुनाएका छन्। अरूलाई गुण गर्न नहुने रहेछ भन्दै उनीहरूले जीवनमै सबैभन्दा ठुलो पाठ सिकेको पनि बताएका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्। बालक अपहरणको आरोप लागेका पूजा गुरुङ, पूजाका पति सुबित मगर र उनका दाइ कृष्ण तामाङ प्रहरी हिरासतबाट छुटेका छन्। काठमाडौँ रानीवन बस्ने गीता दाहाल कार्कीका 10 वर्षका छोरा फारेज कार्कीको अपहरण गरेको आरोपमा पक्राउ 3 जना प्रहरी हिरासतमा 33 दिन बसेर रिहा भएका छन्। शुक्रबार काठमाडौँ जिल्ला अदालतले पूजा गुरुङलाई 1 लाख र बाँकी 2 जनालाई 50-50 हजार धरोहरमा छोडेको हो। बालकको अपहरणले दाबी गरिएको यस घटनाको प्रहरी प्रतिवेदन र मिसिनमा संलग्न कागजातहरू हेर्दा घटना बनावटी देखिने आधारसहित कार्यक्रम सीधा कुरा जनतासँगको 967 र 979 श्रृङ्खलामा रिपोर्ट प्रस्तुत गरेका थियौँ। घटना अनुसन्धानमा संलग्न भनिएका कालीमाटी प्रहरीका मुद्दा फाँटका वरिष्ठ सही सुरेन्द्र सुवारको भूमिका समेत शङ्कास्पद पाइएको थियो। बालकी आमा गीताले आफ्नो छोरा फारेसलाई सुइसटार पुलबाट पूजा गुरुङ, उनका पति र उनका दाइले अपहरण गरिरहेको दाबी गरिरहेकी छिन्। तर प्रहरी हिरासतबाट छुटेपछि न्युज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका पूजाको परिवारले आफूले बच्चा अपहरण नगरेको दाबी दोहोर्याएका छन्। गीताको झुटो आरोपले अन्यासी 33 दिन हिरासतमा बस्नु परेको भन्दै उनीहरूले दुःख व्यक्त गरेका छन्। उसको पैसा तिर्नु धेरै ठाउँमा छ, त्यही पैसा तिर्ने सिलसिलामा पूजालाई पनि तिर्नु भएर अहिले उसले हामीलाई यसरी उसलाई पैसा तिर्नु पर्दैन,
पैसा तिर्नु नपरेर उनले अफर केस हाल्नु पायो भने पैसा तिर्नु पऱ्यो नि, मलाई आनन्द हुन्छ। उसले किसिस पनि गर्दैन भनेर पूजासहित हामी 3 जना यसरी लिएर 33 दिनसम्म राख्यो। एकदमै दुःख छ। तर यसमा पनि नेपाल प्रहरीले पनि हाम्रो सुनाइ सुन्नु भएन राम्रोसँग। धेरैचोटि रिक्वेस्ट गरेँ। गीता र पूजाको परिवार बीचको सम्बन्ध प्रगाढ छ। 1 वर्षदेखि गीता दाहाल कार्की र पूजा गुरुङ मगरको परिवार बीच निकट सम्बन्ध थियो। तर गीताले आफूहरूबाट लिएको 8 लाख नतिर्न बच्चा अपहरण गरेको प्रोपगण्डा मात्रै गरेको पूजाको परिवारले दाबी गर्दै आएको छ। गीताको झुठो आरोपले प्रहरी हिरासतमा त पुगियो नै, प्रहरीकै धक्का मुक्काले पूजाको 3 महिनाको गर्भ समेत तुइयो। कसैको बच्चाको सुरक्षा गर्न खोज्दा उल्टे आफ्नो बच्चा गुमाउनु पर्दा निकै पीडा भएको पूजा बताउँछिन्। अनि त्यसपछि उहाँ प्रहरीकै कारणले गर्दा म प्रेग्नेन्ट थियो। प्रहरी उहाँहरूको प्रहरी यो गीता दाहाल उहाँकै कारण गर्दा म हिरासतमा बस्दाखेरि हिरासतमा म धेरै पटक हस्पिटल गयो प्रहरीकै साथमा। अनि मेरो बच्चा पनि खेर गयो। उहाँले यतिसम्म हामीलाई अन्याय र अत्याचार गर्नुभयो। उहाँको बच्चा मैले किडन्याप गर्ने हो भने त उहाँको बच्चा खेलेको बसेको मेरो छरछिमेक सबैलाई थाहा छ। गीता र उनको बच्चालाई आफूहरूले निकै सहयोग गरेको पूजाका पति सुबित मगर बताउँछन्। तर अहिले कसैलाई गुण लगाउँदा नि आफ्नो परिवारले सजाय भएको दुःखद अनुभव उनको छ। पैसा पनि दिन्थेँ मैले, पैसा लिएर जानुभयो मसँग होइन। अब पैसा खर्च छैन भने त उहाँले 20 रुपियाँसम्म दिएर पठाएको छु गाडीबाट। होइन अहिले आएर हामीले यस्तो आरोप लगाउनु मिल्छ त? मिल्दैन नि। अर्को बच्चा अनि मेरो छोरा बराबरको छोरा सम्मान गर्ने मैले त्यही रूपले हेर्ने गरेँ। छोरा मलाई मतलब थिएन, छोरा आउने जाने गरिरहन्थ्यो त्यो बाबु होइन। बाबुसँग खेल्ने खाने बुच्चा खेल्ने फुटबल खेल्ने पानीपुरी चटपटीहरू खाने चाउचाउ खाने गर्थेँ बाबु। त्यसपछि उहाँ मेरो श्रीमतीसँग उहाँ 9 गतेसम्म हिँड्नु भएको छ। 10 गते आएर अपहरण केस लगाएर हाम्रो समाजले लिएर गयो हिरासतमा। आफूहरूलाई प्रहरीकै मिलेमतमा फसाउन षड्यन्त्र भएको शङ्का गर्ने पूजाको परिवारले अब भने न्याय पाउने आशा गरेका छन्। 5 दिनसम्म बालकलाई बन्द बनाएर राखिएको घर र त्यहाँको वस्तुस्थिति बुझ्न हाम्रो टिम अपहरण गरी राखिएको घरमै पुग्दा छिमेकीले अपहरण नभएको बयान र आधार समेत प्रस्तुत गरेका थिए। बसे कान्छो छोरा घर त्यो बहिनी त्यसै लहर फसाइदिएर अनि त्यसरी ल्याएको मान्छेले त कुनै बानेर राखे भए हो यो मान्छे ल्याएर त हामीले देखाएको छैन भन्नुहुन्थ्यो नि। त्यो त बरै खेलिहिँडेको छ बाबु। टन्न खेलेर यहाँ त्यो ऊ भने साथीको यहाँ चना चटपटी खाने हो कि नि बहिनी? चना चटपटी खाने यो बहिनीले नि चना चटपटी खाने हाम्रो बाबुसित त्यहाँ बल खेल्ने। अब साथीको उसको मान्छे होला भन्यो। हामी त त्यो त याद यस्तो गर्दा के याद है। बच्चा तपाईँको यहाँ बाटोमा खेलिराख्थ्यो। त्यहाँ अझ मेरो पसलमा मैले आगो फुक्थेँ, त्यहाँ आगो ताप्न जान्थ्यो। बाटो क्रस गर्थ्यो, यहाँ आउँथ्यो। पहिला पनि त्यो बच्चा यतातिर आइरह मैले देख्थेँ। अनि त्यो उनीहरूको नितान्त उनीहरूको केस पनि के हो भने तपाईँको उनीहरूको आर्थिक कारोबार पहिला पनि भइरहेको थियो क्या। परन त हुनै सक्दैन नि त्यो बच्चा यहाँ आएर खाने खेल्ने डुल्ने गरिरह आनन्दसँग आउँथ्यो। ऊ आएर ऊ बाबुसँगै आउँदै यहाँ खानेकुरा रोज्ने खाने सब छ। त्यो अपहरण भएको बच्चा त त्यस्तो गर्दैन नि त। सन्धान गरेको यहाँ सोधेको कसैलाई सोध्न आएको छैन हामीलाई। किन बाहिर निस्किने खेल्ने सबै गरिरहेको छ। बच्चा बल खेल्ने बाटोमा यता बल खेल्ने पसलमा आउने पटपट आउने कहिले आउने चाउचाउ कहिले अमिलोहरू यस्तो किनेर खाइरहेको छ नि। अनुसन्धान सरजिमी सबै आउनु पर्ने थियो नि, के पनि आएको छैन। अनि 35 दिनभित्र सबै कुरो गर्नुपर्ने थियो, कोही नै आएको छैन, के नि गरे। यस्तै लोलाङ्ने बस्ने रञ्जिता तामाङले आफू पनि गीताबाट पीडित भएको गुनासो गरेकी छिन्। गीताले आफ्ना पति लाक्पा छिरिङ शेर्पाबाट 20 लाख रुपियाँ लिएर अहिलेसम्म फिर्ता नगरेको तर उल्टै धम्क्याउने गरेको रञ्जिताको गुनासो छ। सबै राख्नु थियो। अनि अस्ति यो मैती घरमा के अरे कागज बनाएको थियो। अनि त्यो कागजमा चाहिँ फेरि लालबुच्चाको के खुलेको रहेछ। अनि त्यहाँबाट त्यो लालबुच्चा चाहिँ फेरि उयो भएर अनि त्यो लालबुच्चाहरू चाहिँ राख्यो। अनि चेक चाहिँ मैले फिर्ता दियो। अनि 2टा नागरिक चाहिँ फिर्ता दियो। अनि उहाँले चाहिँ यो कुमारी ब्याङ्कको चेक पछि दिएको। गीताले दिएको खातामा पैसा नै नभएको चेक बोकेर रञ्जिता मङ्गलबार हाम्रो कार्यालयमा आएकी थिइन्। दर्शकहरू, प्रहरीको भूमिका समेत शङ्कास्पद पाइएको यस घटनामा विभिन्न खालका कैफियतहरू देखिएका थिए। हामीले यसअघि 2वटा श्रृङ्खलामा यो रिपोर्ट प्रस्तुत गरेका थियौँ र फलस्वरूप आज 3 जना व्यक्ति जो आरोप लागेर 33 दिनको हिरासतमा थुनिएका थिए, 33 दिनपछि उनीहरू हिरासतबाट छुटेका छन्। यद्यपि पूर्ण रूपमा न्याय पाउनु भने बाँकी नै छ। विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। दरबार मार्गमा पार्किङका लागि बेसमेन्ट खाली गराइयो। सडकबाट पार्किङ पनि हटाइयो। अहिले बेसमेन्टमा पार्किङ भइरहेको छैन। सडकमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन पनि चलिरहेको छ। बेसमेन्ट बनाएका घरधनीहरू भन्छन् यो मेरो निजी सम्पत्ति हो, पार्किङमा प्रयोग गर्दिन। महानगर भन्छ बेसमेन्ट बनाएर कर छुट लिनेले त्यहाँ पार्किङ नै गर्नुपर्छ। दरबार मार्गको किनारामा पार्किङ हटाएपछि 60% व्यापार घटेको भन्दै व्यापारी आन्दोलित छन्। तर काठमाडौँ महानगर टसमस छैन। आखिर किन त? यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ व्यवस्थित बनाउने महानगरको कदम र स्थानीय बीच हुने गरेको नोकझोकको पछिल्लो दृष्टान्त दरबार मार्गमा देखिएको छ। दरबार मार्गका व्यवसायीहरू सडकमै पार्किङ गर्न दिनुपर्ने, यस्तो गर्न नदिने हो भने मेयर बालेन्साले राजीनामा दिनुपर्ने भन्दै सडकमा उत्रिएका छन्। काठमाडौँ महानगर विरुद्ध आन्दोलित भएका दरबार मार्गका व्यवसायीहरूले सोमबार यस क्षेत्रमा बन्द आह्वान नै गरे। दरबार मार्गको पश्चिमी सडक छेउमा काठमाडौँ महानगर आफैले पार्किङको ठेक्का लगाएर आम्दानी बाँध्ने गरेको थियो। सडकमा पार्किङ नराख्ने नीति महानगरले लिएसँगै दरबार मार्गको पार्किङ हटाइएको छ। महानगरको यो कदमले दरबार मार्गको व्यापारमा उल्लेखनीय गिरावट आएको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। पार्किङ हटाइए यताको वस्तुस्थिति बुझ्न हामी त्यस क्षेत्र जाँदा दरबार मार्ग सुनसान पाइयौं। काठमाडौँ महानगरले सडक अस्तव्यस्त र भिडभाड भएको भन्दै सडक छेउको पार्किङ हटाइदिएको छ। विकल्प बिना नै पार्किङ हटाइएको भन्दै व्यवसायीहरू आन्दोलनमा छन्। व्यवसायीहरू सोमबार महानगर विरुद्ध नाराबाजी गर्दै सडकमै उत्रिए। महानगरले हटाएको बेसमेन्टमा अझै भएन पार्किङ, खर्दनीले टेरेनन् बालेनलाई। यता पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बेसमेन्टमा बनाइएका अनाधिकृत संरचना भत्काउन व्यस्त छन्। महानगरले भदौ 6 देखि बेसमेन्ट खाली गराउने, सार्वजनिक क्षेत्रका घरचौरा हटाउने अभियान सञ्चालन गरिरहेको छ। दरबार मार्ग क्षेत्रमा रहेका बेसमेन्ट सञ्चालनमा ल्याउने र सडक खाली गर्ने महानगरको योजनामा यस क्षेत्रकै घरधनीहरूले अस्वीकार गरे जस्तो देखिएको छ। मंगलबार हामी पार्किङको विषयमा रिपोर्टिङ गर्न दरबार मार्गमा पुग्दा खाली गराइएका बेसमेन्ट पार्किङ नभई ताला लागेको देखिन्थ्यो। यी दृश्यहरू हेर्नुहोस्। यो नेपाल ट्रस्टको कार्यालय मुनि रहेको बेसमेन्ट हो। यहाँको बेसमेन्टमा सञ्चालन गरिएको पब महानगरले हटाएको थियो। यस भवनको बेसमेन्ट अझै पनि पार्किङका लागि खुला गरिएको छैन। महानगरले यो बेसमेन्ट खाली त गराएको छ, तर यो बेसमेन्टमा पार्किङ भइरहेको छैन। मंगलबार हामी यो बेसमेन्टको दृश्य खिच्न खोज्दा पनि अवरोध गर्न खोजियो। भएका बेसमेन्ट बन्द गर्ने अनि सडकमा पार्किङको माग गर्ने यो शैली विरोधाभास लाग्छ। कसले भन्छ सर हामी बाहिरबाट फ्लोरबाट खिच्न मिल्दैन, माथिबाट अधिकार हुँदैन, माथि सोध्नुहोस् बाहिरबाट खिच्ने भन्नुभएको छ म्याम। प्राइभेट भनेको भित्रको होइन, तपाईँको प्राइभेट बाहिरको हो, यो तपाईँहरूको प्राइभेट हो होइन। बिल्डिङ बाहिरबाट खिच्न नपाइने भन्ने हुन्छ त, बाहिरबाट खिच्न पाउनुहुन्छ तर बाहिरबाट आफ्नो त खिच्न एउटा सामान्य मान्छेले पनि यहाँ खिच्न पाउँछ क्या। घरधनीहरूले आफ्नो व्यक्तिगत सम्पत्ति भएको भन्दै बेसमेन्ट पार्किङ बनाइएको जवाफ दिएका छन्। बेसमेन्ट सहितको संरचना बनाउने घरधनीलाई महानगरले करमा केही छुट दिएको हुन्छ। तपाईँहरूले बनाउनु त पार्किङको लागि बनाउनु भयो होला नि, के हो त्यो त पालिस्टर हो, त्यो नक्सा पास हुँदाखेरि पार्किङ भन्ने लेखेको हुन्छ कि थियो होला। अब त्यो व्यापारिक प्रयोजनको लागि पनि हुन सक्छ, पार्किङको लागि पनि हुन सक्छ, केको लागि हो भन्ने। एकातिर पार्किङको बढ्दो समस्या, अर्कोतिर सरकारले त्यसको विकल्प दिन नसकिरहेका बेला 2054 सालपछि केशव विस्थापित मेयर हुँदा ठूला भवनका बेसमेन्टमा पार्किङ राख्ने नीति अघि सारिएको थियो। मेयर बारेनले धेरै ठाउँका बेसमेन्ट खाली त गराएका छन्, तर खाली गराइएका बेसमेन्टलाई पार्किङ बनाउन महानगरले समेत तदारुकता देखाएको छैन। व्यवसायीसँग छलफल गर्न मानेनन् मेयर शाहले। व्यवसायको गुनासो विकल्प दिएन। आफन्त भेट्न, किनमेल गर्न र नाइट लाइफको मजा लिन मानिसहरू दरबार मार्ग पुग्ने गरेका छन्। नेपाली मात्रै होइन, विदेशी पर्यटकको समेत रोजाइको केन्द्र बन्ने गरेको दरबार मार्गमा अहिले चहलपहल घटेको देखिन्छ। पार्किङ नभएपछि व्यवसायमा 60% गिरावट आएको व्यवसायीहरूको दाबी छ। 24 आवर्समा म अलमोस्ट 20 आवर्स चाहिँ यहीँ हुन्छु होइन, भने मेरो सबै चिज यहीँ छ, मेरो पसल पनि मेरै छ होइन। अब कस्तो हुन्छ भने हजुरको पहिला पार्किङ थियो, पार्किङ हुँदाखेरि सेल्स एकदम राम्रो थियो भाइ होइन। अहिले पार्किङ गयो, पार्किङ गइसकेपछि तपाईँको अलमोस्ट पार्किङले गएर 80 देखि 90% सेल्स पुरै डाउन छ। मेरो मात्र होइन कि हजुरको यहाँ दरबारमार्गको जुन यो 300 मिटर छ नि, यो बाटो 300 मिटर छ हाम्रो होइन, 300 मिटर्सको अलमोस्ट 90% सेल्स पुरै डाउन छ। यसबीच व्यवसायीहरूले पटक पटक आफ्नो समस्या र ज्ञापन पत्र लिएर महानगरका मेयर बालेन शाहलाई भेट्न पुगे। उनीहरूले अहिलेसम्म मेयरले आफ्ना कुरा सुन्न समेत नचाहेको गुनासो गरेका छन्। वैकल्पिक पार्किङ बनाएर मात्रै पार्किङ हटाउनु पर्ने व्यवसायको माग छ। गभर्मेन्ट टु गभर्मेन्ट कुरा गरेर एउटा अल्टरनेटको लागि गर्नु पर्यो, एउटा अब पार्किङको लागि भनेर एउटा सर्टेन रिजर्भ गाडीहरूलाई दिँदो रहेछ, जस्तो दरबारको सङ्ग्रहालय हुनसक्छ। अब गभर्मेन्टको एउटा प्रपर्टी छ, एउटा वाणिज्य ब्याङ्कको प्रपर्टी छ, त्यो प्रपर्टीमा चाहिँ उहाँहरूकै लेभलबाट चाहिँ समन्वय गरेर हाम्रो अल्टरनेट पार्किङतिर यो बन्द गराए भए ठिक हुन्थ्यो। त्यो अल्टरनेट केही नदिकन यो डाइरेक्ट बन्द गर्दाखेरि चाहिँ एउटा उहाँले चाहिँ अब के हिसाबले गर्नुभयो
कुनै प्री प्लानै केही नभइकन डाइरेक्ट बन्द गरे हुनाले व्यवसायलाई चाहिँ एकदम ठुलो मारमा परेछ। पार्किङ व्यवस्थित नहुँदा व्यवसायी मात्रै होइन सर्वसाधारण समेत मारमा परेका छन्। विभिन्न कामले आएका मानिसहरूले पार्किङ नपाउँदा हैरानी खेप्ने गरेका छन्। पार्किङ खोज्दै हिँडेको छु म, हिजो पनि आएको, हिजो नि पार्किङ छैन। अब कति समेत गैर जिम्मेवारी छ भने हिजो कहाँदेखि कोटेश्वरदेखि म लाइसेन्स लिन आइरहेको छु, फाइन तिरेर ब्याङ्कको आफ्नो प्रक्रिया पुरा गरेर ट्राफिकमा जाँदा लाइन छैन। हेर्नुहोस् दबाब, कति गैर जिम्मेवारी छ। दबाब बत्ती छैन, लाइसेन्स अहिले पनि ट्राफिक कार्यालयमा आएको, म बाइक रोकेको नुमा लाइसेन्स समातेर आएको, फेरि रोकिने ठाउँ छैन भनेपछि हाम्रो सरकार, हाम्रो देश, हामी जनता, अब सिस्टम यस्तो छ। 2063 सालमा काठमाडौँ महानगर ट्राफिक प्रहरी र व्यवसायीहरू बीचको सहकार्यमा दरबारमार्गको एकतर्फी भागको लेनमा पार्किङको व्यवस्था मिलाउने सहमति भएको थियो। सोही कारण दरबारमार्गको पश्चिमी लेन 70 फिट र पूर्वी लेन 40 फिट मात्रै चौडा राखिएको छ। दरबारमार्गको सालिकदेखि नारायणहिटी सङ्ग्रहालयसम्मको सडकको बायाँ साइडमा एकतर्फी पार्किङ एरिया छुट्याइएको छ। व्यवसायीहरूको दाबी विपरीत सडक किनारको उक्त पार्किङको सट्टा दरबारमार्गका अन्य 4 ठाउँमा पार्किङको व्यवस्था गरिएको महानगरपालिकाले जनाउँदै आएको छ। दरबार मल, विश्वज्योति मल, अन्नपूर्ण होटल र राइजिङ मलमा पार्किङको व्यवस्था गरिएको महानगरको भनाइ छ। तर सीमित क्षमता र पार्किङ शुल्क समेत महँगो भएकाले पार्किङको समस्या समाधान हुन सकेको छैन। दर्शकहरू, बेसमेन्ट खाली गराउने तर खाली मात्रै गराएर त्यहाँ पार्किङको सुविधा चाहिँ विशेष गरी राख्न नसक्ने यो किसिमको तदारुकतामा महानगर देखिएको छैन। यसै सन्दर्भमा हामीले कुराकानी गर्न खोजेका थियौँ काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरसँग। अहिले समय अभावले उहाँसँग कुराकानी गर्न सकेनौँ, किनभने 60% व्यापार घटेको भनेर यति बेला दरबार मार्गका व्यवसायीहरू आन्दोलित बनेका छन् र यो बेसमेन्टमा पार्किङ नहुनु समस्या दरबार मार्ग मात्र होइन, काठमाडौँको अन्य धेरै स्थानमा पनि देखिएको छ। खाली भएका छन् तर पार्किङ त्यहाँ भएको छैन। कतिपयमा सटर लागेका छन्, कतिपयमा खाली भए पनि त्यहाँ पार्किङ भएको स्थिति छैन, जसका कारण पार्किङको समस्या समाधान भएको छैन। यसै विषयमा कुराकानी गर्नुपर्ने थियो तर समय अभावले सकेनौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 9801572424 र एनटिसी नम्बर रहेको छ 9745 615654 मा 24 घण्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई आफ्ना समस्याहरू प्रत्यक्ष रूपमा कल गरेर अथवा अन्य समयमा पनि कल गरेर हाम्रो 24 हेल्पडेस्कमा राख्न सक्नुहुनेछ, गुनासाहरू टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।